Hello everyone, welcome to my channel. We will start at your new topic today, that is abortion. So abortion series को part 1 मा हामी अब गइराछौं, and in this video tutorial we gonna talk about the abortion को definition हैन, कति किसिमको abortion हुन्छ भनेर बुझ्छौं, types of abortion, and we will discuss its types. Then we will discuss each type symptom and their management. So let's start. सो एबोर्सनमा चाहिँ सबभन्दा पहिला एबोर्सन कति किसिमको हुन्छ भनेपछि एबोर्सन दुई किसिमको हुन्छ। एउटा स्पोन्टेनियस एबोर्सन हुन्छ, अर्को इन्ड्युस्ड एबोर्सन हुन्छ। स्पोन्टेनियस एबोर्सनलाई एक्चुअली मिसक्यारेज भनिन्छ र इन्ड्युस्ड भनेको दैट इज डेलिबरेटली एबोर्टेड हैन। सो दुई किसिमको बेसिकली एबोर्सन हुन्छ। अब हामी आज मेनली गरेर डिस्कस गर्छौं स्पोन्टेनियस एबोर्सनको। सो वी विल डिस्कस अबाउट द स्पोन्टेनियस एबोर्सन। सो लेट्स गो टु डेफिनिसन। सो डेफिनिसन के छ कि डेफिनिसन के छ कि एक्सपल्सन और एक्सट्रैक्शन अफ fetus from the mother before 22 weeks, that is period of viability, and weighing less than or equal to 500 ग्राम। भनेको के हो कि फिटस जुन हुन्छ हैन, जुन मदर्सको उममा हैन, मदर्सको युटरसमा जुन फिटस छ, त्यो फिटसको एक्सपल्सन भनेपछि फिटस बाहिर जानु, चाहे फिटस के भयो त अब आफ्नो जुन प्लासेन्टा थियो त्यो प्लासेन्टाबाट सेपरेट भयो। सो फिटस सेपरेट हुनु, चाहे इम्ब्रायो सेपरेट हुनु हैन। सो फिटस और इम्ब्रायो जे पनि सेपरेट भइराछ हैन, र सेपरेट भएर एक्सपल्सन पनि भइराछ हैन। एक्सपल्सन भनेको बाहिर जानु, अब युटेरस भन्दा बाहिर भेजिनल क्याभिटीबाट पनि बाहिर निस्किनु हैन। सो त्यो यदि भइराछ बिफोर 22 विक्स, किनभने 22 विक जुन हुन्छ त्यो टाइम पछि, त्यो टाइमलाई हामी पिरियड अफ भायबिलिटी भन्छौं। सो अलमोस्ट 22 to 24 विक्स जुन हुन्छ त्यो पिरियड अफ भायबिलिटी हुन्छ। त्यसपछि बच्चाको इन्डिपेन्डेन्ट एक्जिस्टेन्स आउटसाइड द बडी हुन्छ। तर 22 विक भन्दा पहिला चाहिँ बच्चाको इन्डिपेन्डेन्ट एक्जिस्टेन्स आउटसाइड द बडी हुँदैन। इन्डिपेन्डेन्ट बच्चा आउटसाइड द बडी सर्भाइभल गर्न सक्दैन। त्यही भएर चाहिँ के हुन्छ कि 22 हप्ता पहिले हैन, 22 हप्ता पहिले यदि फिटस मदरको युटरसबाट सेपरेट भयो भने र त्यहाँबाट एक्सपेल आउट भयो भने दैट इज कल्ड एबोर्सन। एबोर्सन पनि कुन एबोर्सन त स्पोन्टेनियस एबोर्सन, जसलाई कि हामी मिसक्यारेज भन्छौं। यो चाहिँ यसको डेफिनिसन हो है। अहिले हामी यसको कुरा चाहिँ गरिरहेका छैनौं है। त्यसपछि अर्को कुरा, जुन फिटसको वेट छ दैट शुड बी लेस देन और इक्वल टु 500 ग्राम, जुन कि 500 ग्राम भन्दा कम हुनुपर्छ फिटसको वेट है। सो दिस इज अबाउट द डेफिनिसन। नाउ लेट्स टक अबाउट इट्स इटियोलोजी। सो लेट्स टक अबाउट द इटियोलोजी। इन इटियोलोजी के छ कि सबभन्दा कारण यसको जुन छ त्यो छ जेनेटिक कज हैन। सबभन्दा मेन कज के छ? जेनेटिक कज। सो सबभन्दा मेन कज जेनेटिक हो। सो 50% अफ द स्पोन्टेनियस एबोर्सन और मिसक्यारेज इज ड्यू टु जेनेटिक कजेस। जेनेटिक कजमा पनि के छ त? अब जेनेटिक कजमा पनि के हुन सक्छ त? सबभन्दा मेन कुरा चाहिँ अब क्रोमोजोमल एब्नर्मालिटी हो हैन। सो क्रोमोजोमल एब्नर्मालिटी के छ त? ड्यू टु, अब मेनली गरेर के छ, सबभन्दा मेन अटोसोमल ट्राइसोमी। सो व्हाट इज दिस हैन, अटोसोमल ट्राइसोमी। सो के भन्छ कि अब जस्तो हामीलाई थाहा छ कि देयर आर एक्चुअली 23 पेयर्स अफ क्रोमोजोम हैन। क्रोमोजोमको कतिवटा पेयर हुन्छ? 23 पेयर्स क्रोमोजोम। अब 23 पेयरबाट 22 पेयर जुन हुन्छ त्यसलाई हामी भन्छौं कि अटोजोम हैन। अटोजोम र 1 पेयर जुन हुन्छ त्यसलाई के भन्छौं हामी? सेक्स क्रोमोजोम हैन, सेक्स क्रोमोजोम। अब अटोजोम जुन हुन्छ जो 22 पेयर छ, यो 22 पेयरले फिटसमा एनाटोमी कस्तो हुनुपर्छ फिटसहरुको हैन, फिटसको फिजियोलोजिकल फंक्सनहरु, एनाटोमी कस्तो हुनुपर्छ त्यो कुराहरु डिटरमाइन गर्छ। सो त्यसको ट्राइसोमी हुनु भनेको के भयो त? लेट्स सपोज कि इफ एनी क्रोमोजोम, लेट्स सपोज कि क्रोमोजोम नम्बर 9, अब क्रोमोजोम नम्बर 9 जहिले पनि दुईटा होला, 1 पेयर हैन। क्रोमोजोम नम्बर 9 के होला? 1 पेयर। सो 1 इज फ्रम फादर एन्ड 1 इज फ्रम मदर। 1 पेयर हुन्छ बडीमा। अब के छ कि लेट्स सपोज कि यो क्रोमोजोम 3टा भइदियो, 9 नम्बरको क्रोमोजोम 3टा भइदियो भने दिस इज कल्ड ट्राइसोमी। अब यदि कुनै एउटा क्रोमोजोमको
जुन नम्बर हुन्छ त्यो बढिहाल्यो हैन, भने त्यो के भयो त ट्राइसोमी, 3टा भयो, त्यही भएर यसलाई के भन्छ ट्राइसोमी भयो। सो अटोजोमको संख्या यदि 1ले बढ्छ भने त्यसले ट्राइसोमी हुन्छ। अब त्यो 9 क्रोमोजोममा हुन सक्छ हैन, 13 क्रोमोजोमकोमा ट्राइसोमी हुन सक्छ, 3टा हुन सक्छ त्यो क्रोमोजोम हैन। सो दिस इज कल्ड अटोसोमल ट्राइसोमी। एन्ड अटोसोमल ट्राइसोमी अब कति तरिकाको छौं त्यो हेरौँ। सो बेसिकली अटोसोमल जुन ट्राइसोमी छ त्यो ट्राइसोमी 9, ट्राइसोमी 11 नम्बरको क्रोमोजोममा ट्राइसोमी हुन सक्छ, 13 मा हुन सक्छ, 16 मा हुन सक्छ, र मोस्ट कमन इज ट्राइसोमी अफ द क्रोमोजोम नम्बर 16। सो 16 को ट्राइसोमी भएन भई सबभन्दा मोस्ट कमन कज हो के को त तपाईलाई क्रोमोजोमल एब्नर्मालिटीको हैन। अर्को कुरा के भन्छ त, अर्को त एउटा भयो तपाईलाई जेनेटिक कजमा 50% अफ द एबर्सन इज ड्यू टु मिसक्यारेज ड्यू टु जेनेटिक कजेस। एन्ड जेनेटिक कजेसमा पनि मोस्ट कमन जेनेटिक कज जुन छ त्यो अटोसोमल ट्राइसोमी हो। अब सेकेन्ड मोस्ट कमन जेनेटिक कजमा के छ त पोलिप्लोइडी। पोलिप्लोइडी के हो त, जस्तो हामीसँग जहिले पनि 2n क्रोमोजोम हुन्छ हैन, 2 सेट हुन्छ हैन। अब मानौ कसैमा 3n भयो, 4n भयो हैन। सो 3n हुनु, 4n हुनु, दिस इज कल्ड ट्राइब। अब जस्तो 3n हुनु, 4n हुनु भनेको यो अब त उसको क्रोमोजोमको जुन ह्याप्लोइड n लाई जस्तो n लाई हामी के भन्छौँ ह्याप्लोइड हैन। नर्मली हामीमा 2n हुन्छ, सो हामी डिप्लोइड छौं। अब कसैमा ट्रिप्लोइड आयो हैन, टेट्राप्लोइड आयो भने दिस इज कल्ड पोलिप्लोइडी। सो द मोस्ट कमन इज मेनली गरेर ट्रिप्लोइडी बडी चाहिँ देख्न सकिन्छ है, ट्रिप्लोइडी। यो ट्रिप्लोइडी बडी चाहिँ कमन हुन्छ है, एउटा यो भयो। अर्को के छ त, अर्को जेनेटिक कजमा के छ त मोनोसोमी। के त मोनोसोमी। मोनोसोमी भनेको के हो त, अब मोनोसोमी भनेको जस्तो जुन सेक्स क्रोमोजोम हुन्छ हैन, लास्टको त्यो पनि कति पेयर हुन्छ, 1 पेयर हुन्छ। अब सेक्स क्रोमोजोम 1 पेयर हुनुपर्ने तर 1 पेयरमा एउटा कम छ हैन। सो एउटा मात्रै एक्स छ, जस्तो कसैमा 45 र एक्स छ एउटा, ठीक छ। सो दिस इज कल्ड 45 वटा मात्रै क्रोमोजोम छ र त्यसमा एउटा मात्रै एक्स छ। अब कि त एउटा अझै एउटा एक्स चाहे वाइ हुनुपर्ने तर छैन भने दिस इज कल्ड मोनोसोमी हैन। सो मोनोसोमी छ भने पनि त्यसले के गराउन सक्छ त एबर्सन चाहिँ गराउन सक्छ है। र लास्ट जेनेटिक एब्नर्मालिटीहरु भनेको क्रोमोजोमल डिएरेन्जमेन्ट्सहरु। के त क्रोमोजोमल डिएरेन्जमेन्ट्स, जस्तो क्रोमोजोमहरु राम्ररी एरेन्ज नभएको जस्तो डिलिसन, कुनै बेला क्रोमोजोमको कुनै पार्ट डिलिसन हुन्छ, कुनै पार्ट तपाईलाई इन्भर्जन हुन्छ हैन, इन्भर्जन हुन्छ। अर्को जस्तो कुनै बेला ट्रान्सलोकेसन हुन्छ, आफ्नो ठाउँ चेन्ज गर्छ हैन। सो दिज आर द क्रोमोजोमल डिएरेन्ज। सो जेनेटिक कज अफ, सो के बुझ्नु पर्यो कि इटियोलोजी अफ द एबोर्सनमा सबभन्दा मेन कुरा के छ कि जेनेटिक कज। र जेनेटिक कजमा पनि 50% अफ द एबोर्सन जुन हामी स्पोन्टेनियस मिसक्यारेज भन्छौँ द्याट इज ड्यू टु जेनेटिक कज। एन्ड त्यसमा पनि के छ, ट्राइसोमी इज द मोस्ट कमन कज, अटोसोमल ट्राइसोमी, त्यसपछि पोलिप्लोइडी, मोनोसोमी र क्रोमोजोमल डिलिसनहरु। सो के छ भनेपछि जुन हामी इटियोलोजी भन्यौं त्यसमा के भन्यौं कि 50% अफ द स्पोन्टेनियस एबोर्सन इज ड्यू टु जेनेटिक कज, द्याट इज जेनेटिक हैन। र अदर्स 50% जुन हुन्छ त्यसमा के पर्छ त, जुन बाँकीको 40% भयो त्यसमा पर्छ इन्डोक्राइन एन्ड मेटाबोलिक कजेस, इन्भाइरोमेन्टल फ्याक्टर्स, मैटरनल इलनेस, एनाटोमिकल एब्नर्मालिटीज, प्रीमेच्योर रप्चर अफ मेम्ब्रेन, इम्युनोलोजिकल कजेस एन्ड इन्फेक्सन्स। सो बाँकीको 50% मा यो सबै कज पर्छ। हामी इच कजको अब स्टडी गर्दै जाम। सो अब भयो कि इन्डोक्राइन एन्ड मेटाबोलिक फ्याक्टर्समा के भन्छ त, सबभन्दा फर्स्टमा ल्युटियल फेज डिफेक्ट। हामीलाई थाहा छ कि जुन ल्युटियल फेज हुन्छ हैन, जस्तो मेन्स्ट्रुअल साइकलको दुईटा फेज हुन्छ हैन। एउटा जुन सुरु इनिशियल फेज हुन्छ, त्यसपछि हामीलाई ल्युटियल फेज हुन्छ जहाँ चाहिँ कर्पस ल्युटियम बन्छ। र कर्पस ल्युटियम बनिसकेपछि के हुन्छ त, कर्पस ल्युटियमले प्रोजेस्टेरोन सप्लाई गर्छ र त्यो प्रोजेस्टेरोनले इम्प्लान्टेसनमा, प्लासेन्टा फर्मेसनमा हेल्प गर्छ। तर त्यो ल्युटियल फेजमा डिफेक्ट छ भने, ल्युटियल फेजको यदि ड्युरेसनमा के डिफेक्ट छ ओर एनी डिफेक्ट छ भने त्यसले के गर्न सक्छ त, राम्ररी हर्मोनहरु प्रोड्युस गर्दैन, चाहे जति टाइममा गर्नुपर्ने, जति बेरको लागि गर्नुपर्ने त्यति बेरको लागि गर्दैन। अनि त्यसको कारणले के हुन सक्छ त, अर्ली मिसक्यारेज हुन्छ हैन, किनभने त्यति बेला राम्ररी इम्प्लान्टेसन र
फर्मेसन अफ प्लासेन्टालाई सपोर्ट हुँदैन इन द सेन्स कि हर्मोनल सपोर्ट चाहिँ राम्रो पुग्दैन र त्यति बेला के हुन्छ एबोर्सन हुनसक्छ। अर्को छ डिक्रिज प्रोजेस्टेरोन सिक्रेसन फ्रम कर्पस ल्युटियम। यदि कर्पस ल्युटियममा केही किसिमको खराबी छ होइन, इफ देयर इज एनी टाइप अफ डिफेक्ट इन द कर्पस ल्युटियम देन द कर्पस ल्युटियम विल नट सेक्रेट द प्रोजेस्टेरोन इन अ गुड अमाउन्ट एन्ड द्याट मे कज द फिटल डेथ र त्यसले एबोर्सन गराउन सक्छ है। अब हामी छौँ एनाटोमिकल फ्याक्टर्समा होइन। सो एनाटोमिकल फ्याक्टर्समा सबभन्दा पहिला के हुन्छ त सर्भाइको युटेराइन एब्नर्मालिटी। सो कुनै पनि कारणवश यदि सर्भाइको युटेराइन एब्नर्मालिटी छ भने होइन, मेनली गरेर यदि सर्भाइको युटेराइन एब्नर्मालिटी छ भने अब के हुन्छ कि तपाईलाई सेकेन्ड ट्राइमेस्टरमा एबोर्सन भइरहेको हुन्छ। के हुन्छ मेनली कजेज सेकेन्ड होइन ट्राइमेस्टर एबोर्सन के गर्छ त मेनली गरेर सेकेन्ड ट्राइमेस्टर एबोर्सन यसले चाहिँ गराउँछ। अब अर्को कुरा के भन्छ त सर्भाइकल युटेराइन एब्नर्मालिटी दुई किसिमको हुनसक्छ। एउटा चाहिँ सर्भाइकल इन्कम्पिटेन्स हुन्छ, सर्भाइकल इन्कम्पिटेन्स होइन। अर्को चाहिँ के हुन्छ कन्जेनाइटल मालफर्मेसन अफ युटेरस, कन्जेनाइटल मालफर्मेसन अफ युटेरस। अब सर्भाइकल इन्कम्पिटेन्स जुन छ त्यो कन्जेनाइटल इन्कम्पिटेन्स पनि हुनसक्छ होइन, र अर्को एक्वायर्ड पनि हुनसक्छ। तर जे भए पनि के गराउँछ यसले त मिड ट्राइमेस्टर होइन भनेपछि सेकेन्ड ट्राइमेस्टरमा के गराउँछ एबोर्सन चाहिँ गराइदिन्छ है। अर्को कन्जेनाइटल मालफर्मेसन अफ युटेरस भनेको के हुनसक्छ त एउटा चाहिँ बाइकर्नुएट युटेरस हुनसक्छ। के हो त बाइकर्नुएट युटेरस। यो भनेको के हो त यो भनेको के भयो त तपाईलाई जुन युटेरस हुन्छ यसमा चाहिँ यसरी नर्मल जस्तो युटेरस कस्तो हुन्छ यस्तो हुन्छ। यहाँ के हुन्छ त युटेरस यस्तो सेपको भइदिन्छ, दुईटा यस्तो यस्तो भएको होइन। सो अलमोस्ट यो हार्ट सेपेड जस्तो भयो। सो यस्तो सेपलाई बाइकर्नुएट युटेरस भन्छ। अर्को चाहिँ के हुनसक्छ त सेप्टेट युटेरस। बिचमा के हुन्छ युटेरसको बिचमा यसरी सेप्टम जस्तो हुन्छ। सो यसरी सेप्टेट भयो बाइकर्नुएट भयो भने अब यसले के गर्छ कि